नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज मसँग हाम्रो प्यारी एकदमै लभली ब्युटिफुल कस्टमर हुनुहुन्छ रितिका, र उहाँले चाहिँ हाम्रो उहाँकै मुखबाट म सबै कुरा सुन्न चाहन्छु। र उहाँको एज कति अहिले रितिका, तिमी कति वर्ष भयो? 20 ओके। के प्रब्लम लिएर आउनु भएको थियो हजुर मसँग? तिमी र तपाईँ दुइटै लगाए फर्मालिटी। ओके ओके। मेरो चाहिँ प्रब्लम के थियो भने सुरुमा अब अनुहारमा चाहिँ यस्तो हल्का चाया अनि पोतोहरू समस्या थियो हजुर। अनि त्यस पछाडि मैले बाहिरको पोतोको लागि चाहिँ बाहिर केमिकल 20 वर्षको उमेरमै। अझ तिम्रो पोतो आउँदाखेरि त अझै सानो उमेर थियो होला हजुर। कति वर्षको एजमा आयो पोतो? सत्र अठार वर्षको एजमा पोतो आयो। अनि कति वर्ष लगायो दबाई? मैले बाहिरको दबाई चाहिँ अब सुरुमा त्यस्तो 1-1.5 वर्ष लगाएँ। ओ माय गॉड। लगाइसके पछाडि अनि कम भएको अनुभव नै भएन होइन। त्यस पछाडि अब तपाईँको भिडियोहरू पनि हेर्थेँ हजुर। अनि भिडियो हेरिसके पछाडि अनि यहाँ चाहिँ अब जुन आयुर्वेदिक प्रोडक्टहरू उत्पादन हुँदो रहेछ होइन, त्यस पछाडि। अनि तिम्रो त 20 इयर्समै एकदम धेरै रिङ्कल लिएर आएको थियो मसँग है हजुर। चाउरीपन पनि धेरै परेको थियो अनएक्सपेक्टेड। उसको उमेर जस्ट 20 वर्षको थियो र उसको एकदम धेरै चाउरीपन थियो, पोतो पनि मजाले आएको थियो र उनले चाहिँ लगेको थियो। के भन्दै थियो कन्टिन्यू? के भन्दै थियो अघि? औषधीहरू युज गरिरहेको थियो हजुर। मैले जब तपाईँबाट अब औषधीहरू लगेँ होइन, त्यस पछाडि चाहिँ रिङ्कलहरू। बाहिरको औषधि चाहिँ कसलाई सोधेर प्रयोग गरेको थियो? बाहिरको औषधि मैले एकजना डक्टरबाटै लगाएको थिएँ। त्यो छोड्दाखेरि चाहिँ कालो हुने भयो कि भएन डक्टरले दिएकोले चाहिँ? कन्टिन्यू लगाउनु भन्नुहुन्थ्यो उहाँले, अब घाममा ननिस्किनु, अब कहिले काहीँ त निस्किनु परिहाल्छ। घाममै ननिस्किनु भन्नुहुन्थ्यो अनि लाइफ टाइम लगाउनुपर्छ दबाई भन्नुहुन्थ्यो, जीवनभर लगाइ नै रहनुपर्छ, लगाउन्जेल मात्रै कम हुन्छ भन्नुहुन्थ्यो। लगाउन्जेल कम हुन्छ, छोडेपछि उस्तै हुन्छ भन्नुहुन्थ्यो। पोतोको लागि चाहिँ अब यो हाम्रो औषधि चाहिँ अब जराइदेखि चाहिँ कहिले पनि निको हुँदैन, कहिले पनि निको हुँदैन, तर पनि बाध्यता थियो लानको लागि होइन। अनि अहिले कति भयो हाम्रो औषधि युज गर्न थाल्नु भएको? तपाईँको यहाँदेखि लगेको औषधिहरू युज गर्न थालेको मैले कति 2 महिना 3 महिना भयो होला होइन? 3 महिना 2-3 महिना एक सेट सक्नु भयो जो हजुरले सक्यो। अनि कस्तो लाग्दैछ त हजुरलाई? कति पर्सेन्ट ठिक भयो जस्तो लाग्छ चाया पोतो? चाहिएको त अब यहाँबाट लगेको औषधिले चाहिँ नि धेरै नै कम गरे जस्तो लाग्यो। 50% ठिक भयो हजुरको? 50% रिङ्कल कस्तो भयो हजुरलाई? रिङ्कल पनि एकदम कम नै हुँदैछ। कम हुँदैछ है? अहिले जाडोमा झन् धेरै रिङ्कल पर्नुपर्ने, हजुरको परेको छैन। औषधिले मसाज गर्दै हुनुहुन्छ? नाइट क्रिमले मसाज गर्दै हुनुहुन्छ? खानपानमा केयरिङ गर्नुहुन्छ? अनि अहिले घाममा निस्किन्छ नि? घाममा बाहिर त हिँड्दै हुनुहुन्छ नि होइन, सनस्क्रिम लगाएर औषधि लगाएर घाममा हिँड्दा हजुरलाई केही त्यस्तो प्रब्लम छैन? लगाएको र नलगाएको त्यस्तो केही फिल भएको छ? छैन भने चाहिँ औषधिले केही पनि तपाईँ लगाएर छैन, केही साइड इफेक्ट छैन, राम्रो हुँदैछ है। ल ठिक छ रितिकाले, अनि कसरी थाहा पाउनु भयो? हेरेर युट्युबबाट हेरेर थाहा पाउनु भएको थियो हाम्रो बारेमा? तपाईँको बारेमा चाहिँ मैले अब जब युट्युबमा मैले देखेँ होइन, तपाईँको अब धेरै भिडियोहरू लगाइराख्नु हुन्थ्यो अनि हेरिन्थ्यो, त्यहीँबाट थाहा भयो। अनि अनि तपाईँलाई म भेट्ने यहीँ आएँ, तपाईँले पनि राम्रो सल्लाह दिनुभयो होइन, यस्तो यस्तो युज गर्नु स्किन, यो ड्राई स्किन ओइली स्किनको लागि होइन। के भने मैले बिर्सेँ, मैले त के भने? अनि क्यामेरामा आउने नि यस्तो प्रडक्ट लगाउँदा अब राम्रो हुन्छ, अब ओइली स्किनको लागि यस्तो भनेर तपाईँले पनि, तपाईँको त न ड्राई थियो न ओइली थियो होइन, भन्नाले ड्राईको क्रिम मैले दिँदाखेरि ओइली हुने सम्भावना, फेरि ओइली स्किन भन्यो भने पिम्पल्स आउँथ्यो, ड्राई स्किन भन्यो भने ओइली स्किन भन्यो भने रिङ्कल नै रिङ्कल थियो होइन। मैले मिलाएर बिच्चोको औषधि हजुरलाई बनाएर दिएको थिएँ, भनेपछि औषधिले एकदम राम्रो काम गरेको छ। खुसी हुनुहुन्छ नि हजुर है? के भन्नुहुन्छ? के छ यहाँलाई, के छ भन्नुपर्ने त्यस्तो केही छ प्रडक्टले होइन? अब त्यस्तो तपाईँहरू पनि अब जो कोही हुनुहुन्छ लग्नुहोस्, युज गर्नुहोस् होइन, अब दिदीसँग यहाँ आएर मैले घुस त खुवाएको छैन नि होइन, त्यस्तो अब तपाईँले उहाँलाई नि अब यहीँ आएर दिदीलाई भेटेर होइन, अब सरसल्लाह लिएर तपाईँहरूले प्रडक्टहरू लगेर युज गर्नुहोस् एकचोटि होइन, त्यहीँबाट थाहा पाउनुहुन्छ त्यसको रिजल्ट कस्तो आउँछ कस्तो आउँछ। अघि त बोल्नु निकै लाज लागेको थियो, अहिले त निकै आयो बोल्नु होइन। अघि हामीले यहाँलाई भन्नुपर्दाखेरि हामीले हाम्रो प्रडक्टहरू आयुर्वेदिक प्रडक्टहरू उत्पादन गरिरहेछौँ, तपाईँको चायापोतो संसारमै यसको केही पनि दबाई हुँदैन। रितिकाले निको बनाउने भनेको 50% चाहिँ आफ्नै हातमा हुन्छ है,
खानपानमा केयरिङ गर्नुपऱ्यो, अब घामबाट त स्किनलाई प्रोटेक्सन गर्नै पर्छ, अनि सनस्क्रिन लाउँदा युभीए युभीबी भएका सनस्क्रिनहरू लगाउने होइन, अनि घाममा हिँड्दा एकदम कन्ट्रोल गर्ने, खानपानमा चिल्लो पिरोहरू कम गर्ने, पानीहरू प्रशस्त पिउने, यी सबै कुराहरू सामान्य भयो है। गाजरको जुस सकिन्छ भने एकदम खाने, गाजरको जुसले एकदम राम्रो गर्छ। आलसले एलर्जी भएन भने ओमेगा हुन्छ आलस। माछाहरू सेवन गर्ने, आलुहरू कम खाने, त्यो गर्ने। सुरुमा चाहिँ के भएर पोता आएको थियो रितिका यति सानो एजमा त? सुरुमा के लगायो? सुरुमा कसैले केही भन्यो, मेकअपहरूको केही गराएको थियो, मेकअप फाउन्डेसनहरू युज गराएको थियो, अथवा केही त रिजन हुनु पऱ्यो, एक्कासी त आएन होला, कि त तिमीले मेकअपको साधनहरू युज गर्नु पऱ्यो होइन, कि अनुहारमा केही एलर्जी हुने चिजहरू लाउनु पऱ्यो, कि धेरै घाममा हिँडेको हुनु पऱ्यो, के ठ्याक्कै के भयो केही थाहा छ? एकचोटि डुलाउनेसँग स्किन व्हाइटनिङ हुने दबाईले होला, फेस वास होइन, त्यस्तो सेट नै क्रिमहरू दिनुभएको थियो, हल्का केही भएको थिएन अनुहारमा, होइन हल्का डन्डिफोर चाहिँ थियो, अनि यस्तोले निको हुन्छ भनेर भन्नुभयो, अनि मैले लिएँ होइन, हुन्छ भनेर लिएँ, तर त्यसले झन् धेरै डन्डिफोरलाई निको बनाउने दबाई त्यो लगायो, डन्डिफोर अनि हल्का तपाईँको पोतो पनि आएको छ, यो लिनुहोस् निको हुन्छ भनेर भन्नुभयो, र दिन किन्यो होइन, किनिसके पछाडि त्यो लगाए पछाडि झन् धेरै आयो क्या पोतो, त्यो आएर चाहिँ त्यसरी भएको थियो, त्यहाँदेखि चाहिँ अब त्यहाँदेखि चाहिँ मैले लगाउनु छोडेको थिएँ, लगाउनु छोडे पछि डक्टरको औषधिलाई, डक्टरको औषधिले झन् धेरै आयो हो, डक्टरकोमा आएर चेक गराएरै दिनुभएको हो हुन चाहिँ, तर त्यस्तो कम नै भयो, चेक गराएर दिए पनि उहाँहरूले पोतोकै दबाई दिनुहुन्छ नि त तपाईँहरूलाई, त्यो भएर चाहिँ उयो हुँदैन, अनि उहाँहरूले सिधै मनीको बनाउन सक्दिनै भन्नुहुन्छ होइन, के भन्नु जरादेखि मनीको बनाउन सक्दिनै भन्नुभयो नि त होइन, डक्टरहरूले भन्ने त्यही हुन्छ कि उहाँहरूले जरादेखि मनीको बनाउन सक्दिनँ, यो निकै हुँदैन भन्नुहुन्छ, लाउन्जेल ठिक हुन्छ भन्नुहुन्छ, तर हाम्रो औषधि लाउन छोडे पनि केही हुँदैन निको भएपछि, तर त्यो भन्नेमा चाहिँ अब तिमीलाई क्यान्सर रोग लागेछ अनि औषधि खाएर एकदम ट्रिटमेन्ट भएर ठिक भयो होइन, अनि त्यसपछि चिल्लो पिरो खाइदिन थाल्यो, वास्ता गरेन, अब म ठिक भएँ भन्यो भने त क्यान्सर फेरि बल्झिन्छ नि हो, स्किनलाई पनि त्यही हुन्छ, स्किनमा अब निको भयो तर अब म निको भएँ भनेर क्रिम पनि नलाउने, मोइस्चराइजिङ पनि नलाउने, सनस्क्रिन पनि नलाउने, घाममा पनि हिँड्ने गर्यो भने पोतो फेरि आउँछ, तर तिमीले जुन पोतोको दबाई डक्टरले दिएको हुन्छ अथवा मार्केटबाट किनेको दबाई हुन्छ नि, त्यो दबाई चाहिँ लाउन छोडेपछि सिरकभित्र हुन्छ नि, सिरकभित्र गुटमुटेर पसे पनि, खाटामुनि लुके पनि त्यो पोतो फेरि आउँछ कि, हाम्रो चाहिँ त्यो चाहिँ हुँदैन भनेपछि त्यो हुँदैन। अहिले कति कुन लेभलमा पढ्दैछ? ब्याचलर फर्स्ट इयर। कस्तो लाग्थ्यो अनुहारमा पोतो बोकेर कलेज जाँदाखेरि? इरिटेट हुन्थ्यो भनेपछि अहिले खुसी छौ नि। अब यो एक अब यो जुन लगाउँदैछु एक सेट औषधि सकेपछि अब अर्को एक सेट युज गर्नुपर्छ तिमीले, त्यसपछि लगभग पर्दैन होइन, तर त्यो भन्दैमा तिमीले घाममा हिँड्न मिल्दैन मजाले, अब सनस्क्रिन नलाइकन घरबाट निस्किनुभन्दा ठ्याक्कै 20 मिनट अगाडि सनस्क्रिन लाउने होइन, घरमै बस्दाखेरि पनि सनस्क्रिन लाउने, तर बाहिर हिँड्दा अलिक धेरै लाउने सनस्क्रिन, अनि त्यसपछि घामबाट एकदम जोगाउने, पानीहरू सधैँभरि प्रशस्त पिउने, स्वास्थ्य पनि राम्रो हुन्छ, तिम्रो ब्युटी पनि राम्रो हुन्छ, अहिले रिङ्कल बसेको छ, जेनेटिक त छैन नि, मम्मीहरूलाई छैन अरे रिङ्कल होइन, त्यही त्यो दबाईले नै रिङ्कल बसाएन, तर त्यसरी रिङ्कल बस्दैन, र ड्राई थिएन तिम्रो अनुहार, नर्मल थियो, नर्मलमा पनि रिङ्कल बसेको थियो भनेपछि प्रब्लम छ, र अहिले 50% ठिक भएको छ, अझै पनि छ, म हजुरलाई देखाइदिन्छु उसको, अझै पनि उसको प्रब्लम छ होइन, हाफ प्रब्लम बाँकी नै छ, तर पनि उनले रिलिफ फिल गराएको छ नि, त्यो पनि हाम्रो लागि खुसीको कुरा हो होइन, र सधैँभरि आफ्नो स्किनको चाहिँ अब एक सेट औषधि लाने होइन, त्यो एक सेट औषधि सकेपछि चाहिँ घरमा चामल 1 केजी पिसेर राख्ने, एउटा बट्टामा बेसनको पिठो राख्ने, एउटा बट्टामा मुल्तानी माटो राख्ने होइन, अब आफ्नो स्किन टाइप अनुसार म बताइदिन्छु, त्यो प्याक प्याक राख्ने, एक दिन बेसन र मह लाउन सक्छौ, एक दिन चामलको पिठो र दही लाउन सक्छौ, त्यो त सक्छौ नि होइन, त्यही भने चाहिँ घरासी चिज प्रयोग गर्ने, मेरो सामान लिन आउनु पर्दैन, तर स्किनलाई जीवनभरि केयर चाहिँ के गर्नु पऱ्यो, गर्नु पऱ्यो, पार्लर गएर अथवा जे पाए त्यही केमिकल तिम्रो सेन्सिटिभ स्किन भएकोले युज गर्न मिलेन, बजारका फेसियलहरू गर्न मिलेन होइन, र औषधि त अब तिमीलाई थाहा होला, जहिले पनि मेडिकेटेड सनस्क्रिनहरू मात्रै युज गर्नुपर्छ है त। रितिका थ्याङ्क यू सो मच समय दिएकोमा, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हेरिदिनु भएको छ, र उहाँ हाम्रो अर्को कस्टमर हो जोसँग मैले थोरै क्लिप्स हुन त धेरै कस्टमरहरू निको भएर आउनुहुन्छ, अनि मैले इन्टरभ्यू लिउँ भन्दा अब कतिलाई लिन मन लाग्दैन, कतिलाई दिन मन लाग्दैन, रितिकालाई पनि मैले सोधेको थिएँ, मैले इन्टरभ्यू दिँदा केही फरक पर्छ,
तिमीलाई केही ह्याम्पर हुन्छ भने नलिउँ हुँदैन भने लिउँ भन्दा केही हुँदैन भने बोल्न चाहिँ आउँदैन भन्दै थिइन् र उसँग मैले थोरै क्लिप्स यहाँलाई प्रस्तुत गरेको छु. यहाँहरूलाई पनि कस्तो लाग्दैछ धेरैले युज गर्नुभएको छ, कमेन्ट्स गर्नुहोला. यहाँलाई कस्तो भइरहेछ, यहाँलाई चाहिँ ठिक भएको छ छैन, कि कति पर्सेन्ट गइरहेछ कमेन्ट्स गर्नुहोला. मैले मेरो नम्बर स्वयं नम्बर दिएको छु भाइबरमा, वाट्सएपमा मसँग गर्न सक्नुहुन्छ, फेसबुकमा मैले दिइरहेको छु, तपाईँको फोनमा डाइरेक्ट आफै रिसिभ गरिरहन्छु किनकि म चाहन्छु तपाईँलाई राम्रो होस्. थ्याङ्क यू सो मच. भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला. लभ यू ऑल.